है मजाले बटार्ने है खुट्टाले धकाल्न पनि सक्नुहुन्छ तपाईँले। मैले चाहिँ अब सर्ट हाइट भएको मान्छेहरूलाई के टिप दिन्छु भन्दाखेरि चाहिँ तपाईँले अब अलिकति मेन गल्ती भनेको चाहिँ स्कुटरमा चाहिँ तपाईँले यो यसरी अफ इन्जिन अफ नगर्नु होला है। अनि अर्को कुरा चाहिँ तपाईँले पार्किङमा राख्ने बेलामा कहिले पनि यसरी नराखिदिनु कि खै बिग फ्यान भनेको खै ल आउँछ बिस्तारै बिस्तारै ल क्लासमा सबैले सब्सक्राइब गरिदियो भने अनलाइन क्लासमा नि ल ओहो फाइनल्ली आफ्टर वान विक मैले चाहिँ अब स्कुटर चलाउँदैछु स्कुटर बाइक जे भने नि। अनि आज चाहिँ म तपाईँलाई आइ एम गन्ना गिभ यु सम फ्यु राइडिङ टिप्स अन स्कुटर है। अब राइडिङ टिप्ससम्म बेसिकबाट यसरी भनेर त भन्दिनँ होइन तर अलिकति प्रो टिप्सहरू अनि मैले चाहिँ अब धेरै राइडर्सहरूले होइन अब गरेको गल्तीहरूलाई चाहिँ मैले चाहिँ अब आज अल फोकस अन द्याम सो हेर्न सक्नुहुन्छ लकडाउनको हालत सब यस्तो सब सुनसान है इतना सन्नाटा क्यों है भाइ भने जस्तो होइन लकडाउन की वजह से यस्तो सन्नाटा छ गाइस। र यो चाहिँ एन्टरको रेस एडिसन मैले चलाइरहेको सो यो चाहिँ हाम्रो शिव मन्दिर फुलबारीको है सो शिव शङ्कर भोला रक्षा गर्नु होला। र यो चाहिँ अब एन्टर्क सो टर्क चाहिँ दामी छ यसको हेरी दिस इज मणिपाल है तपाईँको चाहिँ मणिपाल एरिया मणिपाल हस्पिटल। र तपाईँले चाहिँ सबैभन्दा पहिला एउटा मेन मिस्टेक भनेको चाहिँ नयाँ राइडर्सहरूले है तपाईँले चाहिँ यो खुट्टा राख्ने खुट्टा निकाल्ने बेलामा चाहिँ धेरैले कन्फ्युजन हुन्छ कि होइन तपाईँले चाहिँ अब स्कुटर राम्ररी मोसनमा नआउँदै खुट्टा राखिदिनुहुन्छ या यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँले लो स्पिडमा चाहिँ खुट्टा निकाले हुन्छ तपाईँ अलिकति हाई स्पिडमा स्टेबल भएर चलासी कन्फिडेन्स भएपछि बल्ल खुट्टा राख्नु होला। तपाईँको स्कुटर गुडेको छैन उनीहरूले खुट्टा राखिदिइहाल्छ कि होइन त्यसले गर्दा तपाईँको इम्ब्यालेन्स भएर अब ढल्न पनि सक्छ स्कुटरहरू यताउति है अनि त्यो नि हो एउटा कारण। र स्पेसल्ली चाहिँ एउटा यो टिप भनेको चाहिँ अलि होचो राइडरहरूलाई स्पेसल्ली फुच्ची केटीहरूलाई फुच्ची नै नभनौँ अलिकति किनभने अब स्कुटर चाहिँ बढी अब लेडिजहरूको लागि हो नि त तपाईँको चाहिँ अब अलि होचो लेडिजहरूलाई जो तपाईँको हाइट सानो छ है अनि उनीहरूलाई चाहिँ म के टिप दिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ स्कुटर सिक्दै गरे पनि वा अलि प्रो नै भए पनि तपाईँलाई चाहिँ अलिकति यदि होचो हुनुहुन्छ भने चाहिँ अलिकति टल सुजहरू लागेर अलिकति सुजहरू लागेर चाहिँ स्कुटर चलाउनु होला। यस्तो मैले यस्तै चप्पल लगाएर चाहिँ काम हुन्न किनभने मेरो हाइट त छ नि त अब आई ह्याभ एन हाइट अफ 5'11" त्यही भएर अनि तपाईँलेको चाहिँ अलिक हाइट थोरै छ भने जुत्ता लगाएर चलाउनु होला अनि बिस्तारै चलाउनु होला। अनि मैले अर्को मिस्टेक देखेको भनेको चाहिँ धेरैले चाहिँ यो क्लच लिएर रेप गर्नु यसरी चलाउनुहुन्छ क्या धेरैजना स्पेसल्ली बिगिनरहरूले अब स्पेसल्ली केटीहरूमै बढी देखेको छु मैले होइन अब थाहा भएको कुराहरू होइन लेडिजहरूमा सो त्यही नै हो तपाईँको चाहिँ अब ब्रेक दबाएर चाहिँ एक्सिडेन्ट नलिनु होला बरु एउटा फिङ्गर चाहिँ तपाईँले अब अलि कन्फिडेन्स छैन भने चाहिँ एउटा फिङ्गर चाहिँ फ्रन्ट ब्रेकमा इन्गेज गरिराख्नु अनि बिस्तारै रेप गर्नु अनि छोडिदिनु अनि अब स्कुटर अब रोकिन लगाएपछि फेरि बिस्तारै लिनु है। अब यस्तै कसरी भन्दा नि अब यसरी लिएर काम छैन तपाईँले स्मुथ मोसनमा जानुपर्छ स्मुथ मोसनमा है। अब तपाईँहरूको लागि चाहिँ मैले रिस्क लिएर चलाइरहेको छु यहाँ कति बेला प्रहरी मित्रहरू भेटियो भने चाहिँ अब यहाँ एउटा बहाना रेडी पार्नुपर्छ प्लस अब कति घन्टा उपाय दिने हो थाहै छैन है सो त्यही नै हो। अब यो त्यो प्रो राइडर टिप भनेको चाहिँ अनि अर्को भनेको चाहिँ युर आइज सुड बी अन द रोड है तपाईँले चाहिँ अब यो चाहिँ मेन किने हो कि मान्छेले जे छ अब बिगिनरमा अब मैले पनि त्यही गर्थेँ तपाईँहरूले पनि सायद त्यही गर्नुहुन्थ्यो होला तपाईँले चाहिँ मेनली चाहिँ मान्छेले अब स्पिडमा यो मिटरमा हेरिरहेको छ कि तर त्यो मिटरमा हेर्ने होइन होइन कति कुदेछ अब अलि अब नयाँ नयाँ बाइक चलाउनु भएको बेलामा नयाँ नयाँ स्कुटर चलाउनु भएको बेला अलिक एक्साइटेड हुन्छ नि त अब कति स्पिडमा कुदाएँ आज त मैले 50 किलोमिटरमा कुदाइदिएँ स्कुटर भन्ने हुन्छ क्या मान्छेले तर यो जहिले पनि तपाईँले चाहिँ अब अगाडि हेर्नु होला मिटरमा चाहिँ नहेर्नु होला फोकस तपाईँको रोडमा हुनु पऱ्यो र तपाईँको एउटा औँला चाहिँ तपाईँको फ्रन्ट ब्रेकमा र दुइटा औँला चाहिँ तपाईँले रियर ब्रेकमा लाग्न सक्नुहुन्छ है राख्न सक्नुहुन्छ मजाले। सो अब चाहिँ मेन कुरा होइन अब स्कुटरमा गियर हुँदैन त्यही भएर चाहिँ अब ओह्रालोमा रोक्दाखेरि चाहिँ पछाडि फ्लो भइहाल्छ कि अब ओह्रालोमा उकालो सरी अब स्कुटरमा गियर हुँदैन सो उकालोमा चाहिँ अब तपाईँले राम्ररी ब्रेक लाउनु भएन रोक्न जानु भने चाहिँ स्कुटर बग्छ कि पछाडि अब म तपाईँलाई उकालोमा रोकेर देखाउँछु है सो तपाईँले चाहिँ पहिला रियर ब्रेक फ्रन्ट ब्रेक
सबभन्दा पहिला उकालो ओह्रालो उकालोमा इम्पोर्टेन्ट भनेको रेयर ब्रेक, तपाईँको पछाडि जान दिन्न नि त होइन। अनि तपाईँले पछाडिको ब्रेक दबाउनुपर्छ, अगाडिको फ्रन्ट ब्रेक अलिकति, र तपाईँले खुट्टाले टेक्नुपर्छ है। अनि सब यो कुनै कुनै स्कुटरमा यस्तो पार्किङ ब्रेक हुन्छ, तपाईँ यस्तो पार्किङ ब्रेक इङ्गेज गरेपछि त तपाईँको स्कुटर चाहिँ पछाडि बग्दैन कि, खासै बग्दैन। तपाईँको यो पार्किङलाई मात्रै है, तपाईँको खासै बग्दैन। तपाईँले यसरी होल्ड गर्न पनि सक्नुहुन्छ यसरी। एउटा स्कुटरको चाहिँ यहाँ तपाईँले पार्किङ ब्रेक इङ्गेज उकालोमा रोक्न लानुभएको छ भने यसरी पार्किङ ब्रेक इङ्गेज गरिदिने, अनि अगाडिको ब्रेक हल्का दबाउने, अनि फेरि तान्ने, पार्किङ ब्रेक ब्रेक रिलिज गर्ने, अनि बिस्तारै है। सो त्यही नै हो ट्रिप, नेक्स्ट ट्रिप। अनि यस्तो अफरमा चाहिँ मान्छेले बिस्तारै चलाउँछ है, बिस्तारै चलाउँछ, यस्तै खुट्टा टेकी टेकी यस्तै यस्तै चलाउँछन् होइन। तपाईँ बिगिनर हुनुहुन्छ भने चाहिँ इट्स ओके, तर यस्तो अफोर्डमा चाहिँ तपाईँले चाहिँ मेन टिप भनेको चाहिँ तपाईँको ह्यान्डल हात स्टेबल हुनु पऱ्यो, तपाईँले ह्यान्डललाई राम्ररी टाइट टाइटली समात्नु पऱ्यो होइन। अनि चाहिँ तपाईँले एक्सिलेटर मजाले लिनुहोस् कि, तपाईँको अब बढी लिने होइन होइन, तर चाहिने जतिले लिनु कि, उकालोमा किनभने तपाईँले बढी टर्क चाहिन्छ, सो मजाले बटार्नु होइन, ज्यान स्टिप पार्नु, अब हल्का हल्का खाल्टोमा परे नि पर्छ होइन। अब मान्छेले चाहिँ अब खाल्टो जोगाउने चक्करमा उकालोमा हुन्छ त गुल्टाउँछ क्या धेरै जस्तो, अब मान्छेहरूले बिगिनर र मान्छेहरूले गुल्टाउँछ, तर अब हल्का हल्का खाल्टोमा पऱ्यो भने यसो के, यसो बाइकको सस्पेन्सन केको लागि दिएको होइन, खाल्टोमा पऱ्यो भने जोगाउनको लागि दिएको त भने होइन। सो त्यो पनि हेर्नु होला। अनि युज हर्न है, तपाईँले चाहिँ अब हर्नको राम्ररी युज गर्नु होला, युज राम्ररी हर्न। अनि अर्को मेन चाहिँ मैले केटीहरूमा देखेको है यो कुरा है, अब यो कसैले अब नेगेटिभमा नलिदिनु होला होइन, तर यो मेजोरिटी केसमा देखेको हो मैले होइन। अब स्कुटर अब लेडिजहरूले के गर्छ, ओहो म्या लेडिजहरूले खास स्पेसल्ली के गर्छ मैले धेरैमा देखेको भनेको चाहिँ, ब्रेक लाउने बेला यसरी नै रोकिदिन्छ कि, तपाईँको चाहिँ यो थ्रोटल नछोडिकन राम्ररी, यो थ्रोटल एक्सिलेटर नछोडिकन ब्रेक लगाइदिन्छ कि, तपाईँको यस्तै यस्तै यसरी लाउँछ कि ब्रेक, र त्यस्तरी होइन, तपाईँको ब्रेक लाउने बेलामा चाहिँ थ्रोटल ब्रेक लिभरमा हात औँला गयो, थ्रोटल छोड्यो, स्लोली बट स्लोली स्लोली भने जस्तरी के, त्यसरी ब्रेक लाग्नु होला। सो त्यही नै हो, त्यही नै हो, त्यही नै हो। अझै धेरै टाढा नजाउँ होला, अहिले चाहिँ हामी भलामतिर आउन लागिसकेको छौँ, फुलबारीबाट भलाम जाने बाटोमासम्म है। अनि एउटा स्पेसल्ली के, अब मैले चाहिँ अब सर्ट हाइट भएको मान्छेहरूलाई के टिप दिन्छु भन्दाखेरि चाहिँ, तपाईँले अब अलिकति अब जस्तै अब जुत्ता लगाएर पनि तपाईँलाई अब राम्ररी टेक्न अलिक गाह्रो भइरहेको छ भने चाहिँ, तपाईँ चाहिँ अलिकति सिटको एजेसमा बस्नु छैन, एजमा बस्नु होइन, तपाईँ चढ्ने बेलामा स्कुटर गुडाउने बेलामा होइन, चढ्ने बेलामा चाहिँ एजमा बस्नुहोस्, तर स्कुटर मोसनमा आइसकेपछि तपाईँ चाहिँ पछाडिको सिटमा सिफ्ट हुनुहोस् के। मैले धेरैजना देखिरहेको छु उनीहरू अगाडिको यो टुप्पोमै बसेर चलाउँछ है, तर त्यसरी चाहिँ चलाउनु सेफ हुँदैन, किनभने अगाडिको टुप्पोमा बसेर चलायो भने तपाईँ अब ह्यान्डलिङ गर्न त्यति साह्रै कम्फोर्टेबल चाहिँ हुँदैन। सो तपाईँ चाहिँ चढ्ने बेलामा चाहिँ अगाडि स्कुटरको टुप्पोमा बसे नै हुन्छ होइन, अनि रोक्ने बेलामा पनि अब अलिकति अगाडि सिटमा अलिकति सिट अगाडि सरेर पनि तपाईँले रोक्न सक्नुहुन्छ। यसै भन्न खोजेको अब मसँग अरू मान्छे छैन, अलिकति चुच्चोमा बस्नुहोस् होइन, यसरी लिएर हिँड्ने बेलामा, अनि मोसनमा गएपछि अलिकति यत्तिकै पछाडि सरिदिनुहोस् क्या, अनि अब रोक्ने बेला पनि हल्का अगाडि सिटमा सरेर तपाईँले चाहिँ ब्रेक लगाएर रोक्न सक्नुहुन्छ। एन्ड द्याट्स इट गाइज। अनि पार्किङमा राख्ने बेला मैले भनेको थिएँ पार्किङ ब्रेक चाहिन्छ, पार्किङ ब्रेक लगाएर मात्रै गर्नु होला। अनि द्याट्स इट गाइज, त्यति नै हो अब अरू प्रोटिप भन्ने। अनि राम्ररी चलाउनु होला होइन, मेन चाहिँ अब आफू कन्फिडेन्स हुनुपर्छ, अनि अब ह्यान्डलिङहरू राम्ररी अब ह्यान्डलमा राम्ररी समात्नु होइन, रोडमा फोकस हुनु पऱ्यो स्कुटर चलाउने बेलामा। स्टार्ट अनि बिस्तारै हुहु। अनि जति बेला फर्किने बेलामा पनि इन्डिकेटर युज गर्नु होला है। अनि तपाईँको अब कुनै कुनै स्कुटरमा चाहिँ तपाईँको इन्डिकेटरमा साइरन पनि हुन्छ, जस्तै साइरन छ नि, तर अब तपाईँको स्कुटरमा साइरन छैन भने चाहिँ साइरन हाल्नु होला, किनभने धेरै सल्फ हेल्पफुल हुन्छ बिगिनर्सलाई, स्पेसल्ली तपाईँले अब झुक्किएर घरिघरि साइलाइट बाल्नु भएको छ भने तपाईँलाई थाहा पाउनुहुन्छ। अनि साइलाइटले गर्दा पनि धेरै अब एक्सिडेन्टहरू भइरहेको हुन्छ, साइलाइट बालेर बडी बालेर पनि, नबाले पनि एक्सिडेन्ट हुन्छ, बडी बालेर निभाउन बिर्से पनि अब एक्सिडेन्ट हुने सम्भावनाहरू हुन्छ है। अब चाहिँ म तपाईँलाई ओह्रालोमा चलाउने टिप्सहरू दिन्छु, यो ठाडै ओह्रालो छ तपाईँले देख्नुभएको छ है। अब तपाईँ अब मेन चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, ह्याभ फेथ इन युर सेल्फ होइन, अब आफ्नो स्कुटरमा विश्वास गर्नु होइन,
अलेस पाँच मौके इसको उराल नुमाज़े तमाले यो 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 ब्रेक लीवर को यो गेरा हूँ जनी साइड मागे यो गेरा ले समात नुगे तमाले किन गेरा में समात नुगे बने तमाले अलगा थोड़े फोर्स लाये बने ब्रेक बॉडी इफेक्टिव ली लाऊँ जा तमाले इससे ब्रेक लाग बंदे इससे ब्रेक लागो चाहिए बॉडी इफेक्टिव लाग से माला है तो तमाले जब मेन से उराल नुमाजे अलगा पछाड़ी को ब्रेक अलग कि अगड़ी को ब्रेक के अलगा एकदम मिनिमम रेसिओ में लिखू के अब यह थोड़ा छोड़ दिन है अब मेन गलती स्कूटर में तमाले इसी अफ इन्जिन अफ नगर्नु होला है इन्जिन अफ गरेर नचलाउनु होला मेन चाहिँ तपाईँले यसरी इन्जिन अफ गरेर नचलाउनु होला यो चाहिँ अलिक सानो ओह्रालो छ तपाईँको ठाडै ओह्रालो जस्तै ऊ त्यहाँको ओह्रालो छ नि त्यहाँको ओह्रालोमा जस्तोमा पर्नुभयो भने चाहिँ तपाईँले अब गुडाउनु हुन्छ कि यो तेल जोगाउने चक्करमा त्यस्तो नगर्नु होला सो ओह्रालोमा तपाईँ जानुभएको छ भने पनि अलवेज स्टार्ट गरेरै जानु होला है स्टार्ट गरेरै जानु होला स्टार्ट गर्नु तपाईँलाई थोडल छोडिदिनु है अनि हल्का तपाईँको दुईवटा औँलाले अलिक जेन्टली पछाडिको ब्रेक र एउटा औँलाले हल्का अगाडिको ब्रेक त्यही पनि तपाईँले जति बेला पनि नदाब्नु तपाईँले अब दाब्नै छोड्ने गर्नु होइन अब दाब्नु अनि अब छोडिदिनु अनि छोडेपछि अब स्कुटरको स्पिड अलिक बढी भयो जस्तो लाग्यो तपाईँलाई अलिक कन्ट्रोल गर्न गाह्रो हुन्छ जस्तो लाग्यो भने फिलिङ आयो भने मात्रै तपाईँले चाहिँ ब्रेक इङ्गेज गर्नु होला नत्र भए पर्दैन नत्र केही पनि पर्दैन स्कुटर त इजी हो नि तपाईँको अनि अब अफरोडमा गइदिने त फेरि अब आन्टीले भिडियो हेरेर अफरोडमा हाल्यो मेरो स्कुटर भन्नुहुन्छ कि र अफरोडमा पनि त्यही हो तपाईँले चाहिँ मेन चाहिँ रेस छोड्नु हुँदैन र यदि यस्तो अफरोड जान लाउनु भएको छ भने चाहिँ दुईजना साथी लिएर जानु होला र अब एकजना चलाएर एकजना चाहिँ पछि हेर्ने गर्नु होला किनभने अब स्कुटरको अब पाङ्राहरू अलिकति सानो हुन्छ जस्तो अफरोडमा पनि तपाईँको टायरहरू स्लिप खान सक्छ है यसमा तपाईँले अब स्कुटर चाहिँ अब फर इक्जाम्पल अब यो स्कुटर त पावरफुल छ तपाईँलाई थाहा छ नयाँ स्कुटरहरू एन्टर तपाईँले यहीँबाट मात्रै फुल पटाएर पनि मजाले पनि जान्छ तर तपाईँको अलिक पुरानो स्कुटर छ भने यहीँबाट तान्न नसक्ला क्या त्यही भएर तपाईँले चाहिँ अलिक अगाडिबाट तपाईँ अलिकति सिधा बाटोबाट चाहिँ यदि तपाईँको अलिक पुरानो स्कुटर छ भने चाहिँ अलिक सिधा बाटोबाट चाहिँ अब स्पिड बढाएर ल्याउनु अनि उकालोमा हालिदिनु क्या ठाडै उकालोमा नचलाउनु अलिक स्पिडमा ल्याएर आएर अनि उकालोमा हाल्नु के यसरी ल्याएर चाहिँ अनि अब कुन ठाउँबाट सहिलो हुन्छ त्यही ठाउँमा यसरी हालिदिनु है मजाले बटार्ने है अब खुट्टाले धकाल्न पनि सक्नुहुन्छ तपाईँले एन्ड यु आर डन गाइस तपाईँ चाहिँ इजिली माथि आउनु पनि सक्नुभयो नो प्रब्लम एट अल अब चाहिँ मेन प्रब्लम भनेको डाउन हिल होइन डाउन हिलमा त्यही हो स्टार्ट अफ गर्नु भएन बिस्तारै जानु पऱ्यो है अनि पछाडिको ब्रेक र अगाडिको ब्रेक एउटै रेसियोमा बिस्तारै है तपाईँले बढी ब्रेक नदबाउनु होला किनभने तपाईँ इम्ब्यालेन्स हुन सक्नुहुन्छ हल्का मिनिमम अमाउन्टमा केही पनि हुँदैन होइन भोलि एउटा खुट्टा तपाईँ निकाल्न पनि सक्नुहुन्छ यसरी तपाईँ अब जुन साइडमा इम्ब्यालेन्स हुन्छ त्यो साइडतिर खुट्टा निकाल्न पनि सक्नुहुन्छ यसरी आनन्दले अनि अब यो चाहिँ अब टिपै त नभनौँ तर यो एडभाइस है अब मेनली मैले स्कुटर राइडर्समा के देखेको छु भन्दाखेरि चाहिँ स्कुटर चलाउने मान्छेहरूले मेनली हाफ फेस हेलमेट मात्रै लाउँछ तर प्लिज सेफ्टीको लागि तपाईँले चाहिँ स्कुटर चलाए पनि तपाईँले सानो 100 cc को स्कुटर चलाए पनि तपाईँले चाहिँ फुल फेस हेलमेट अब सानो तपाईँको ठिकै नर्मल साइजको सस्तो खाले तपाईँको 3000 रेन्जको फुल फेस हेलमेट भए पनि र तपाईँको एउटा ग्लोभ्स राइडिङ ग्लोभ्सहरू अलिकति हार्ड कपडाको हार्ड मटेरियलको राइडिङ ग्लोभ्स भने लाउनु होला किनभने यसले धेरै हेल्पफुल गर्छ तपाईँले धेरै हेल्पफुल गर्छ र अर्को कुरा भनेको बिगिनरको लागि है अब तपाईँलाई बिगिनिङमा अब स्कुटर तपाईँले किनेपछि अब सिक्ने क्रममा अब हिँड्ने मान्छे लड्छ भन्छ नि होइन त्यस्तै अब तपाईँको स्कुटरहरू लड्न सक्छ र बाइकमा चाहिँ तपाईँको क्रास गार्डहरू हुन्छ त्यही भएर अब खासै फरक पर्दैन बडी भयो लेग गार्डमा अलिकति बाँगिन्छ अब साइलेन्सरमा माइनर स्क्राचहरू हुन्छ धेरै त केही हुँदैन बाइक नर्मल्ली पल्ट्यो भने है तर स्कुटर चाहिँ तपाईँको अब प्लास्टिकको हुन्छ फाइबर बडी हुन्छ अब गुल्ट्यो भने तपाईँको यो स्क्राच हुने अनि यो प्यानलहरू फुट्ने बढी सम्भावना हुन्छ र त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ यसको एउटा केस पाउँछ कि तपाईँको स्कुटरको लागि एउटा फलामको केस पाउँछ तपाईँले अब इन्डियनहरूले बढी हाल्छ त्यो चाहिँ नेपालमा चाहिँ बढी युज गर्दैन कुनैले हो तर यस्तो एउटा फलामको केस पाउँछ होइन एन्टरको लागि पनि तपाईँले एउटा फलामको केस पाउँछ मैले यहाँ फोटोमा राखिदिएर हुन्छु यस्तो केस पाउँछ अब यो लुक्स हल्का नराम्रो देखेला बट अब युजफुल हुन्छ है अब चाहिँ हामी भिडियोको लास्टतिर आइसकेको छौँ है अब हेर्न सक्नुहुन्छ म चाहिँ अहिले मणिपाल तर छु सो यहाँ चाहिँ अलिक दामी नै सिन छ यहाँ चाहिँ मणिपालभित्रको बास्केटबल लकडाउन पहिलाको लकडाउनमा यहाँभित्र गएर पनि खतरा बास्केटबल खेलियो र अब टपिकमा आउनु पर्दाखेरि अब चाहिँ अलिक प्रो राइडिङ टिप भनेको चाहिँ स्कुटर तपाईँले अब अभियसली लगाएपछि पार्किङ गर्नुपर्छ अब मेन चाहिँ सिटीमा युज हुन्छ नि त स्कुटर तपाईँले पार्कहरू गर्नुपर्ने हुन्छ पार्किङबाट जस्तो डिफिकल्ट पार्किङबाट इन आउट गर्नुपर्ने हुन्छ त्यसमा मैले एक्चुली एउटा पहिलाको एपिलाको भिडियोमा पनि तपाईँले टिप्स सिकाएको थिएँ तपाईँले अब स्कुटर अब पार्किङ यो फर इक्जाम्पल यहाँ पार्किङ छ है यता पनि यो बाइक हो स्कुटर छ भने कल्पना गर्नु होइन
यसो सोच्नु होइन, अब यसरी मान्छेले स्कुटर यसरी तान्छ कि स्कुटरलाई यसै यसै तान्न खोज्छ, यसै यसरी तान्न खोज्छ कि स्कुटर यसरी तान्न खोज्छ। र अहिले चाहिँ यो ओह्रालो बाटो छ त्यही भएर इजिली तानिएको छ है, तर यो अलि उकालो बाटोमा ढलानको बाटोमा यस्तो हुँदैन। अनि यो स्कुटर अब हेभी हुन्छ नि त तपाईँको, अब 100 यो एन्ड्रक तपाईँको 120 किलोभन्दा बढी छ होला, अनि यो स्कुटरहरू चाहिँ तपाईँको 40-50 किलोको अब सानो लेडिजहरूदेखि लिएर ठुलो एडल्ट सबैले चलाउँछ है। अहिले ठुलो मान्छे म जस्तो मान्छेलाई त अब हाम्रो चाहिँ अब स्ट्रेन्थ हुन्छ, हामीले त तानिहाल्छ है, तर अलि यो लेडिजहरूलाई चाहिँ अलिक समस्या हुनसक्छ। र तिनीहरूलाई एउटा टिप भनेको चाहिँ तपाईँले चाहिँ यो हाम्रो कम्मर हुन्छ नि बारुली कम्मर के ठक्क यहाँ ह्यान्डलमा एउटा हात यहाँ तपाईँले ठ्याक्क मिररमा हेर्नु पछाडिको आउँदैछ कि छैन यसरी मिररमा हेर्ने, अनि यहाँ कम्मर यसरी आड लगाएर बिस्तारै कम्मरको हेल्पले अनि खुट्टाले पुस गरेर चाहिँ तपाईँले यसरी पार्किङबाट निकाल्न सक्नुहुन्छ। यसरी कसरी सजिलो लाग्छ तपाईँलाई हान्देला यार, यसरी तपाईँलाई कसरी सजिलो लाग्छ ह्यान्डल घुमाएर अनि मिररमा हेर्नु होला, यताको मिररमा हेर्नु, नत्र यताको मिररमा हेर ठ्याक्क मिररहरू मिलाएर टक्कै हेर्नु होला है। अनि अर्को कुरा चाहिँ तपाईँले पार्किङमा राख्ने बेलामा कहिले पनि यसरी नराखिदिनु कि, यसरी नराख्नु, यसरी सिधा नराख्नु। अब सिधा बाटो छ भने त उस ओके, तर अलि उकालो बाटो छ ढलानको बाटो छ भने चाहिँ तपाईँले चाहिँ ह्यान्डललाई यसरी ट्विस्ट गरेर पार्किङमा राखिदिनु होला, यसले गर्दा तपाईँले अब सेन्टर अफ ग्राभिटीले अलिक थोरै असर गर्छ, अनि तपाईँको चाहिँ यो अलिक स्ट्रेट लाइनमा हुँदैन नि त स्कुटर, अलिकति टिल लाइनमा हुन्छ होइन, त्यही भएर चाहिँ तपाईँको स्कुटर चाहिँ पछाडि बग्दैन। र अनि अब हावाहुरी आयो होइन कसैले, अब भाइब्रेसनले गर्दा नि केही हुँदैन नि त। या द्याट्स इट फर द भिडियो गाइज, अनि यो चाहिँ अब एक्स्ट्रा कुरा तपाईँको राइडिङ टिप भनेको चाहिँ अब इट्स अल डिपेन्ड, तपाईँ राइडर मात्रै राम्रो भएर हुँदैन, तपाईँको स्कुटर पनि राम्रो कन्डिसनमा हुनुपर्छ होइन, तपाईँको तपाईँलाई ब्रेकिङ टेक्निक मात्रै थाहा भएर भएन क्या, तपाईँको ब्रेक पनि राम्रो हुनु पऱ्यो, त्यही भएर चाहिँ टाइम टु टाइम मेन्टेनेन्स गराउनु होला। म स्पेसली लेडिजहरू उनीहरूले चाहिँ अलिक मेन्टेनेन्स कुरामा अलिक थोरै ध्यान दिनुहुन्छ, तर म लेडिजहरूलाई के टिप्स दिनु भने फिल गर्नु कि तपाईँको स्कुटर अब तपाईँ नयाँ किन्ने बेला कस्तो थियो होइन, अनि तपाईँले अब पहिला यत्तिकै कम्फर्टेबल छ कि छैन, तपाईँको ब्रेक पहिला यत्तिकै राम्रो लागेको छ कि छैन, तपाईँको स्कुटरले पहिला जत्तिकै राम्रो पावर पिकअप दिएको छ कि छैन होइन, सबै कुरा तपाईँले ध्यान गर्नु होला होइन। अब तपाईँको स्कुटरले राम्रो पिकअप पहिलाको जस्तरी पिकअप लिएको छैन भने वर्कसपमा देखाउनु होला, ब्रेक राम्ररी लागेको छैन भने हेर्नु होला, अनि तपाईँको अब घरिघरि टायरमा हावा कम भएर पनि तपाईँको स्कुटरको ह्यान्डलहरू नाच्न सक्छ, तपाईँ अनस्टेबल हुनसक्छ स्कुटर, अनि टाइम टाइममा हावा पनि चेक गर्नु होला है। त्यति नै हो र अनि अब अथोराइज अब सर्भिस सेन्टरले भनेको इन्टरभलमा चाहिँ तपाईँले सर्भिसिङहरू यताउति मेन्टेनेन्सहरू गर्नु होला। सो त्यही नै हो गाइस अर्को प्रोटिप भनेको, अब यही नै हो गाइस, अब लकडाउन छ, अब बडी हिँड्न डुल्न पाएको छैन, अब कहिलेसम्म लकडाउन हुने थाहा छैन, अब एक्लै सोलो निस्केको छु, अब आफ्नै वरिपरिको इलाकामा कतै रोकेको पनि छैन है, त्यही भएर नो अफेन्स, स्टे होम होइन, स्टे पार्क गाइस होइन।